अस्ति मगाएको थिएँ नि थाहा छैन कहाँ तेरो अस्ति म तिमी कहाँ त्यो स्कुलमा गएको थिएँ नि थाहा छ मै हो नि मैले बोलाएको हो नि त तिमीलाई तिम्रो बाजेलाई बोलाएको मैले हो मैले अस्ति पैसा दिएर लाउनु है भनेर बोलाएको अब तिमीलाई भरतपुर लाने हुन्छ औषधि गर्न हुन्छ छोरा है लुगा पनि अर्को हालिदिन्छु है सबै नयाँ लुगा अर्को किनिदिन्छु अनि तिमीलाई चाहिँ अलिक नुहाइ धुवाइ नि गरेँ ल राम्रो गरेछ ल नुहाउनु पनि भएको छ ल अब मसँग चाहिँ भरतपुर जाने अस्पताल हुन्छ ल के हो यो बाबुको चाहिँ के रहेछ भने म अस्ति म गएको थिएँ है त्यो बालबालिकाहरूको लागि चाहिँ कापी किताबहरू लिएर गएको थिएँ गएको यो बाबुको चाहिँ पाइन्ट पनि च्यातिएको कपडा पनि नभएको आमा अर्कै बिहे गरेर जानुभएछ त्यसपछि यो बाबुको चाहिँ बुवा चाहिँ अर्कै लिएर अर्कै बिहे गरेर बुवा पनि जानुभयो अनि उहाँ चाहिँ मामाहरूको हजुरबा हो मामाहरूको हजुरबाले उहाँ र यो बाबुको दिदी एकजना हुनुहुँदो रहेछ यो बाबु चाहिँ त्यहाँ पढ्ने उहाँको यो हात भाँचिएर छ त्यसपछि अनि हेर्दाखेरि एकदमै चाहिँ मलाई कस्तो लाग्यो भने यो हात भाँचिएको हात चाहिँ लिएर त्यत्तिकै स्कुल आइराख्नु भएको अनि मैले चाहिँ उहाँलाई चाहिँ भाडा दिएर आउनुहोस् म यो उपचारको व्यवस्थापन सबै पढाइको व्यवस्थापन हामी मिलाउँछौँ भनेर अनि मैले चाहिँ उहाँलाई आज यहाँ कार्यालयमा बोलाएको छु यो चाहिँ प्रधानाध्यापकज्यूले चाहिँ यसलाई सहजीकरण गर्नुभएको छ अब यो उहाँलाई लिएर म आज चाहिँ हस्पिटल जान्छु कहाँको चाहिँ उहाँ यो उहाँ चाहिँ यो सैपाङ सैपाङ हो उहाँको खास घर चाहिँ सैपाङ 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 उहाँको घर चाहिँ राप्ती कति हो राप्ती नगरपालिका हो तर उहाँ चाहिँ हजुरबासँग चाहिँ हाम्रै यो कालिका नगरपालिका 11 बस्नुहुन्छ अब उहाँ यहाँ बसिसकेपछि उहाँ कहाँको ठेगाना भन्ने मलाई मतलब छैन मैले उहाँलाई चाहिँ सहयोग गर्छु अब त्यो बच्चालाई पढाउने ओर्ने व्यवस्थापन चाहिँ म सहजीकरण गर्छु अब उपचार पनि अब कालिका नगरपालिका यो यसको उपचारको लागि त म के गर्नुपर्छ सबै गराउँछु म यो भन्छु अहिले म आफै लिएर जान्छु अहिले यहाँ ल सुरु गरेँ तर यो बच्चा जन्मिसकेपछि दोष छैन नि त यिनीहरूकै संरक्षण गर्न सकिएन भने त हाम्रो के औचित्य रहेर यस्तो नगरपालिकामा जति पनि बालबालिकाहरू छन् अस्ति पनि म माथिल्लो भेग जाँदा 3 मैले एउटा प्रकारले मैले उद्धार गरेँ होइन एउटा जो मात्रै आँखा उपचार गराएर पठाएको छु आज पनि मैले उहाँलाई बोलाएको छु अभिभावकलाई त्यसपछि एउटा अपाङ्गता भएको व्यक्ति अलपत्र परेको अवस्था भेटियो अर्को एउटा चाहिँ नानी चाहिँ बुवा पनि आमा पनि नभएको अनि पढाइमा चाहिँ समस्या परेको त्यो पनि हेरेँ यो चाहिँ खोज्दैछु म चाहिँ हरेक नगरपालिकाको चाहिँ ग्रामीण भेगमा जाने यस्तै बालबालिकाहरू खोज्ने पत्ता लगाउने अनि उपचारको लागि चाहिँ पढाइको लागि सहजीकरण गर्ने गरिरहेको छु यता तलभन्दा बरु यो नै यस्तो गर्दा नै बढी सन्तुष्टि मिलिरहेको छ अरे यिनीहरूको लागि सहयोग गर्नु चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण काम हो भन्ने मैले ठानिरहेको छु च्यान्टिक च्यान्टिक भने चाहिँ अरण्य हो उसको नाम त्यतिको भन्यो तपाईँको नाम के हो भनिदिनु मेरो बिरमान हो बिरमान हजुर बिरमान बिरमान चेपा कति वर्ष पुग्नु हो पुग्यो होला त्यस्तै 50 त नाइ होला अनि छोरी चाहिँ अर्कैसँग बिहा गर्यो हजुर अर्कैसँग बिहा गरेको हजुर अर्कैसँग बिहा गरेर जानुभयो पहिला पनि गएको उहाँ गइसकेपछि त्यो छोडेर फेरि अर्कोतिर गयो गएपछि यो नाति नाति निस्क मलाई माया लाग्यो हजुर अब गिटार भ्यागुर भए पनि बाहिर भए पनि जस्तो मैले हिजो नै मैले उहाँलाई लिएर आउनुलाई भनेर मैले भाडा दिएर पर्सनल रूपमा भाडा दिएर छोडेको थिएँ हिजो आउनु गाह्रो भएपछि फेरि आज चाहिँ मैले प्रधानाध्यापकज्यू हुनुहुन्छ त्यहाँ त्यहाँ चाहिँ हाम्रो प्रधानाध्यापकलाई भनेर त्यहाँ सैपाङको झलक भट्ट हुनुहुन्छ त्यहाँ अनि उहाँलाई चाहिँ समन्वय गरेर जसरी पनि लिएर आउनु भनेर अनि त्यसपछि आउनु आज आउनुभयो अब आज चाहिँ हामीले चाहिँ पहिला कालिका नगर अस्पताल लान्छौँ एक्सरे गर्छौँ त्यसपछि के गर्नुपर्छ अनि भयो भने यहाँ हुन्छ भएन भने भरतपुर फेरि रिफर गरेर गराउँछौँ अनि कपडा सपडा सबै व्यवस्था म मिलाउँछु ल हजुर